2080 साल भादा उन 26 गते करिब करिब 17 बजेर 50 मिनट जाँदाको समयमा धरान उपमहानगरपालिका वडा नम्बर 15 खुरिया बस्तीमा 81-2 पक्ष बीच झगडा भयो, हानाहान पनि भयो, केही त्यसमा दुवै पक्षका एकजना घाइते पनि भए। अहिलेसम्म एकजनाको भोपा हस्पिटल धरानमा उपचार भइरहेको छ। त्यो झडपको कारणले उत्तेजित समूहले ढुङ्गा प्रहार पनि गरेको बुझिएको र उक्त घटनामा संलग्न एउटा पक्षको 3 जना र अर्को पक्षको 5 जना तत्काल पक्राउ गरेको अवस्था हो भने, अहिले पछिल्लो अवस्थामा दुवै एक पक्षलाई अपराधिक उपद्रव मुद्दामा र अर्को पक्षलाई जनमानको मुद्दामा दर्ता भएर अनुसन्धान भइरहेको र अन्य थप व्यक्तिहरू पनि पक्राउ परेको अवस्था छ र थप पक्राउ गर्नुपर्ने व्यक्तिहरूको बारेमा व्यापक प्रहरी प्रचालन गरेर खोजतलास लगायत अनुसन्धान कार्य भइरहेको छ र यो घटना बिल्कुलै कुनै राजनीतिक र सामाजिकसँग जोडिएको होइन। त्यो जोडिएको अवस्था हामी देखेका छैनौँ, अहिलेसम्म बुझेका छैनौँ र यो बिल्कुलै व्यक्तिगत रिसिभको कारणले चाहिँ भएको भन्ने बुझेका छौँ र विस्तृत विवरण अनुसन्धान भइरहेको भइरहेकोले पछि फेरि हामी जानकारी गराउँछौँ। जस्तो जसको उपचार भइरहेको छ नि हस्पिटलमा उसलाई चाहिँ केले आक्रमण भएको या केले काटिएको, धारिलो हतियार प्रयोग गरेको भन्ने छ। प्रहरीले 2 वटा खुकुरी पनि बरामद गरेको छ त्यो घटनामा। उसलाई चाहिँ धारिलो हतियार प्रयोग गरेको, धारिलो हतियारले प्रयोग गरेको चोट देखिएको छ र त्यो घटनामा चाहिँ 2टा खुकुरी पनि बरामद भएको छ। जस्तो अर्को जुन घाइते छ एकजना उसको चाहिँ के चोट छ, केले कस्तो छ? उहाँको पनि टाउकोमा चोट छ, गालामा चोट छ भन्ने बुझेको छ। उहाँ चाहिँ डिस्चार्ज भइसक्नु भएको अवस्था छ, भएर नियन्त्रण हुन्छ, नियन्त्रण हुन्छ। यो केस चाहिँ अनुसन्धानमा चलिरहेको कारणले गर्दा जस्तो एउटा कुरा छ, यो जुन पीडित पक्ष छ जो अहिले उपचार गरिरहेको छ त्यो पक्षको चाहिँ न्याय नपाइने हो कि एक खालको अर्को समूह चाहिँ अलिक पहुँचवाला अलिक भएकोले हामी चाहिँ पीडित भयौँ, हामीले उपचार पनि गर्न पैसा छैन, अभाव छ, गाह्रो भइरहेछ। हिजो इमर्जेन्सीमा सुरुमा ल्याउँदा पनि प्रहरी प्रशासनले हेर्न सबै मान्छे उतातिर मात्रै लाग्यो। अब मैले चाहिँ न्याय पाउँदिनँ कि भनेर त्यो पीडितको आमाको एक खालको रोदन छ। यो चाहिँ के हो, प्रहरीले कसरी विश्वस्त दिलाउन सक्छ उहाँलाई न्याय? यसो छ, प्रहरीले सत्य तथ्य ढङ्गले जाँचबुझ गरिरहेको छ, अनुसन्धान गरिरहेको छ, दोषीलाई कारवाही हुन्छ र पीडितलाई न्याय हुन्छ। एउटा कुरा ठ्याक्कै जोड्यो, त्यो जो घाइते छन् कुनै पनि घटनामा संलग्न दोषी हुन् या उनी चाहिँ होइन जो हस्पिटलमा छन्? होइन, हामीले अनुसन्धान गरिरहेका छौँ, मुद्दा पनि दर्ता भइरहेको अवस्था छ। अब निर्दोष जो छ उसले न्याय पाउँछ र दोषीलाई कारवाही हुन्छ। हामीले त्यो मुद्दा दर्ता गरेर कारवाहीको प्रक्रिया अगाडि बढेको, मुद्दा दर्ता भएको छ, अनुसन्धान भइरहेको, उनको नाम पनि दर्ता भएको जो घाइते छन् हस्पिटलमा सन्देशलाई छैन। त्यो त पछि गराउँ मिलाउँला।